नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको मुखमा अघिल्लो वैशाख 7 गते एक भएका तत्कालीन 6वटा मधेस केन्द्रित दलको एकत्रित पार्टी राजपा नेपालले फेरि पनि पहिलो एकता महाधिवेशन सारेको छ। यसअघि राजपा नेतृत्वले निर्वाचन आयोगलाई अन्तिम मौका भन्दै 2076 साल वैशाख पहिलो साता महाधिवेशन गर्ने लिखित जानकारी गराएको थियो। तर अहिले एकता महाधिवेशनका सन्दर्भमा पार्टीको विधान, सदस्यता वितरण र अबको नेतृत्व प्रणालीका सन्दर्भमा चरम अलमल र विवाद देखिएपछि फेरि पनि महाधिवेशन रोकिएको छ। पार्टी एक भएको 1 वर्ष पुग्दा नपुग्दै राजपा नेपालका उपाध्यक्ष अशोक कुमार यादवको नेतृत्वमा पार्टी विभाजित भएकाले पनि सबैलाई समेटेर अघि बढ्नुपर्ने दबावमा नेतृत्व मण्डल छ। यसका लागि नेताहरूको छलफल र जिल्ला दौड पनि बाक्लिएको छ। तर न एकता महाधिवेशनको टुङ्गो लागेको छ, न सरकारलाई दिएको समर्थन फिर्ता लिएपछिको रणनीति नै राजपाले सार्वजनिक गर्न सकेको छ। आज हामी यही अलमलमा अल्झेको राजपा नेपालभित्रको समस्या केलाउँदैछौँ। हुन त अहिले नेपालका अधिकांश राजनीतिक दल आन्तरिक लोकतन्त्र अभ्यास गर्न नसक्दा थिलथिलो अवस्थाबाट गुज्रिरहेका छन्। सबै दलका भातृ तथा शुभेच्छुक सङ्गठन मूर्छित अवस्थामा छन्। लगभग सबै पार्टी नेताको स्वार्थको रोटी सेकाउने मञ्च जस्तो बनेको छ। राजनीतिक दलको मुख्य धरातल मानिने कार्यकर्ता तहमा चरम वितृष्णा छ। तर पनि प्रमुख क्षेत्रीय दलको रूपमा स्थापित राजपा नेपालमा झाँगिराखेको समस्याले भने तराई मधेसको एजेन्डा अनि पहिचान पक्षधरको मोर्चालाई कमजोर बनाइरहेको छ। आन्तरिक विवादकै कारण राजपाको अध्यक्ष मण्डलको बैठक बाहेक केन्द्रीय कमिटीको बैठक समेत बस्न सकेको छैन। महाधिवेशनको एजेन्डाबारे गम्भीर छलफल हुन नसकेको अवस्थामा अहिले सरकारलाई दिएको समर्थन फिर्ताको घोषणा गरिसके पछाडि अब कता जाने भन्नेमा पनि राजपा नेपालको नेतृत्व अलमलमा छ। यो संविधान संशोधनको एजेन्डा, सरकारमा सहभागी हुने प्रश्न, सरकारप्रतिको दृष्टिकोण अनि पार्टी विधान र नेतृत्व चयन प्रक्रियाका विषयमा स्पष्ट 3 धारमा विभाजित राजपाभित्रको अहिलेदेखिको होइन, यो पुरानो समस्या हो। यही समस्या समाधानका लागि अध्यक्ष मण्डलका नेताहरूका बीचमा दर्जनौं पटक छलफल पनि भएको छ। तर बैठक सरकारलाई दिएको समर्थन फिर्ता लिएपछिको राजनीतिक अभियान के हुने र कस्तो स्वरूपको आन्दोलन गर्ने भन्ने विषयमा मात्रै बढी केन्द्रित भएको देखिन्छ। राजपा नेपालको अध्यक्ष मण्डलका नेताहरू अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि पनि अवसर पाएमा सरकारमै सहभागी हुन सकिन्छ भन्ने आशय र अभिव्यक्ति दिइराखेका छन्। अर्कातिर नेपाली कांग्रेस लगायतका दलसँग मिलेर सङ्घर्षमा जाने निर्णयमा पनि राजपा नेपालले तत्परता र तदारुकता देखाइराखेको छ। अन्यलकै बीचमा राष्ट्रिय जनता पार्टी राजपा नेपालले प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसलाई आन्दोलनमा ल्याउने लगायतको एजेन्डामा छलफल गर्न बोलाएको पदाधिकारीको पछिल्लो बैठकले पनि महाधिवेशनलाई एक सूत्रीय एजेन्डा बनाएर नेतृत्वलाई दबाब दिनुपर्ने निष्कर्ष निकालेको छ। विवादका बीचमा फेरि महन्त ठाकुरलाई पार्टीको संयोजकको जिम्मेवारी सुम्पिएपछि उत्साहित बनेका पार्टीका नेताहरूले कांग्रेससँग आन्दोलनको सहकार्य गर्ने र सँगसँगै पार्टीको नियमित महाधिवेशन पनि गर्नुपर्छ भन्ने विषयमा तीव्रताका साथ छलफल गरेका छन्। पार्टीको महाधिवेशन गराउने जिम्मेवारी संयोजकको रूपमा ठाकुरलाई दिए पनि राजेन्द्र महतो लगायतका नेताले बहुमतका आधारमा गएको मङ्सिरमा महन्त ठाकुरलाई कु गरेर आफै संयोजक बनेपछि राजपामा चरम विवाद विद्यमान छ। मङ्सिर 4 गते ठाकुरलाई संयोजकबाट हटाएर अध्यक्ष मण्डलको संयोजकत्वलाई चक्रीय प्रणालीमा लगिएपछि असन्तुष्टहरूले यो गलत भयो भन्दै त्यसलाई सच्याउन निरन्तर दबाब दिइराखेका थिए। राजपाको अध्यक्ष मण्डलका नेताहरूले यो बीचमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायतका दलसँग छलफल पनि गरेका छन्। त्यसैको समीक्षा गर्न बसेको पदाधिकारीको पछिल्लो बैठकमा नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरमसँगको एकता वार्ता अनि आगामी केही महिनापछि आन्दोलन अगाडि बढाउने विषयमा छलफल भएको नेताहरू बताउँछन्, जहाँ मूल रूपमा महाधिवेशन गर्नुपर्छ भन्ने एजेन्डाले प्रवेश पाएको छ। हामीले 25-30 वर्षको राजनीतिक यात्रा हेर्दा, उहाँहरूको नेतृत्वमा बनेको सरकारको काम कारबाही हेर्दा
यो परम्परावादी चिन्तन केन्द्रीकृत मानसिकता बोकेको यो सरकारले यी तमाम समस्याहरूले समाधान गर्न सकेन। त्यसैले राष्ट्रिय जनता पार्टीले त्यो नयाँ कार्यभार, त्यो जिम्मेवारी बोध गरेर एउटा नयाँ शक्ति निर्माण गर्न प्रयास गर्दैछ। त्यसको वैचारिक, राजनीतिक, रणनीतिक तयारीको लागि समय चाहिएको हुनाले हामीले यो महाधिवेशन थोरै समयको लागि पछाडि धकेलेका हौँ। आन्दोलनको मुडमा देखिएको राजपा अहिले आफ्नो आन्तरिक राजनीतिक विवादबाट बाहिर निस्कन सकेको छैन। महन्त ठाकुरलाई महाधिवेशन मूल आयोजक समितिको संयोजकको जिम्मेवारी दिए पनि राजपाभित्र आफ्नो भविष्य सदाबहार होस् भन्ने चाहने नेताहरू महाधिवेशन मूल आयोजक समितिलाई पूर्णता दिने प्रस्तावकै विपक्षमा उभिएका छन्। अर्थात् उनीहरू प्रस्तावमै सकारात्मक छैनन्। पार्टीका नेताहरूले सङ्घीय समाजवादी फोरमसँगै नयाँ शक्ति पार्टीसँग एकीकरणको विषयमा छलफल गरे पनि तत्कालीन 6 मधेसवादी दलकै बीचमा भावनात्मक रूपमा एकता भएको देखिँदैन। अहिले नै केन्द्रीय समितिमा 815 जना सदस्य रहेका छन् राजपा नेपालको। तल्लो तहसम्म अहिलेसम्म एकताको सन्देश पुग्न सकेको छैन। जिल्ला जिल्लामा 6वटा पार्टीको 6 अध्यक्ष अस्तित्वमा छन्। जनवर्गीय सङ्गठनको अवस्था उस्तै छ। विभिन्न जिल्लाको पदाधिकारी सम्पन्न निर्वाचनमा भाग लिएर जितेका अथवा हारेका सदस्य समेत गरेर एक बन्ने समूहलाई सङ्घीय पदाधिकारीको निर्वाचन गर्ने प्रतिनिधि मानेर महाधिवेशन गर्ने विकल्प अहिले राजपा नेतृत्वले अघि सारेको छ। यो विकल्प मान्न दोस्रो तहका नेताहरू तयार छैनन्। यो राजपाभित्र अहिले झाँगिएको अर्को समस्या हो। वर्ष चाहिँ सङ्गठन र सङ्घर्षको वर्षको रूपमा हामी प्रयोग गर्छौँ। एउटा वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ नेपालमा र यसको लागि विचार मिल्ने, सिद्धान्त मिल्ने सङ्गठन शक्ति पार्टीसँग हामी एकताबद्ध भएर हामी अगाडि बढ्ने हो। एउटा शक्तिको निर्माण गर्ने हो जसबाट अधिकार प्राप्तिको लडाइँ आन्दोलन चाहिँ निष्कर्षमा पुर्याउन सकियोस्। सरकारसँगको निकटता तोडेपछि अब सडक सङ्घर्षमा जाने कि महाधिवेशन केन्द्रित हुने भन्ने विवाद अध्यक्ष मण्डलमा बढी छ। विवादका कारण केन्द्रीय कमिटीको बैठक अथवा राजनीतिक समितिको बैठक बस्न सकेको छैन। नयाँ दल दर्ता भएको मितिले 1 वर्षभित्र वैधानिक महाधिवेशनबाट नेतृत्व लगायतका पदाधिकारी चुन्नुपर्ने अनि यसको जानकारी निर्वाचन आयोगलाई गराउनुपर्ने व्यवस्था भए पनि राजपा नेपालले विवादका बीचमा 2 वर्षको महत्त्वपूर्ण समय गुजारेको छ। नेताहरू अझै महाधिवेशन प्रक्रिया कहाँबाट सुरु गर्ने र कस्तो विधान लेख्ने भन्नेमा रुमल्ली राखेका छन्। अध्यक्ष मण्डलमा रहेका नेतामध्ये हाल सबैले सजिलै स्वीकार गरेका सदस्य महन्त ठाकुर लामो समयदेखि अस्वस्थ छन्। ठाकुर निष्क्रिय भएपछि गएको मङ्सिर 4 यता राजपा पार्टीको अध्यक्षता क्रमशः अरू नेतामा हस्तान्तरण भइराखेकोमा अहिले त्यो प्रक्रिया पनि रोकिएको छ। यो बीचमा कयौं आन्तरिक विवाद बाहिर आएका छन्। नेताहरूकै पुतला जलाइएको छ। पार्टीको केन्द्रीय कमिटीको बैठक पटक पटक प्रभावित भएको छ। विवादहरू अध्यक्ष मण्डल तहमै टुङ्ग्याउने र तल्लो तहमा सोही आधारमा महाधिवेशन प्रक्रिया अघि बढाउने नेताहरूको रणनीति पनि यो बीचमा असफल साबित भएको छ। राजपा नेपालमा अहिले केन्द्रीय पदाधिकारी 134 जना छन् भने केन्द्रीय सदस्य 815 भन्दा माथि पुगिसकेका छन्। यो बीचमा धेरै नेताले आफ्नो स्वार्थ अनुसार ठाउँ ठाउँमा पुगेर केन्द्रीय पदाधिकारीहरूमा मनोनित गरेका छन्। केन्द्रीय सदस्य थपिएको छ। यसको एकिन विवरण राजपा केन्द्रीय कार्यालयमा समेत उपलब्ध छैन। केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्य तत्कालीन 6वटा दलबाट अलग अलग समाहित भएकाले पनि पार्टी सञ्चालन, महत्त्वपूर्ण निर्णय लगायतका विषयमा विवाद बढी देखिएको हो। यही विवाद अरू संस्थागत बन्न नदिन अध्यक्ष मण्डलले असहमतिका बुँदाहरू टुङ्ग्याएर पदाधिकारी र केन्द्रीय कमिटीको बैठकबाट अनुमोदन मात्रै गराउँदै आएका थिए। तर यो प्रक्रियालाई दोस्रो पुस्ताका नेताले प्रजातान्त्रिक बहस र प्रजातान्त्रिक प्रक्रिया छल्ने रणनीति मात्रै भनेका छन्। यही आरोप लगाएर राजपा नेपालका तत्कालीन सह-अध्यक्ष हृदय त्रिपाठी र तत्कालीन संसदीय दलका नेता समेत रहेका ब्रजेश गुप्ताले चुनावको मुखमा पार्टी नै त्याग गरेका थिए। त्यसैको निरन्तरता अघिल्लो वैशाख 7 गते पार्टी स्थापना दिवसकै दिन राजपा नेपालका उपाध्यक्ष अशोक कुमार यादवको नेतृत्वमा केही नेता राजपाबाट बाहिरिएका थिए। यो पहिरो अहिले पनि थामिएको अवस्था छैन र राजपा नेपाल अहिले पनि विभाजनको सङ्घारमा छ।
राजपा नेपालले रेशम चौधरीलाई टिकापुर काण्डमा अदालतले दोषी ठहर गरेपछि सरकारसँगको सम्बन्ध नवीकरण नगर्ने घोषणा गरिसकेको छ। तर समर्थन फिर्ता लिएर केपी ओली नेतृत्वको वर्तमान सरकारलाई घेराबन्दीमा पार्ने चेतावनी दिइरहेको बेला नेताहरू नै विभाजित छन्। एकातिर तराई मधेसको एजेन्डा उठाउने दल सङ्घीय समाजवादी फोरम सरकारमा बसेर लाभ लिइरहेको छ भने अर्कातिर यही बीचमा तराई मधेसको राजनीतिमा जनमत पार्टीका रूपमा सिके राउतहरू उदाएका छन्। राजपा नेपाल भने न जनताको बीचमा सक्रिय देखिन्छ न सरकारमै सहभागी छ। पटक पटक तराईमा विद्यमान पछौटेपन र विभेद अन्त्यका निम्ति संविधान संशोधन अन्तिम विकल्प हो भनिरहेको राजपा नेपालभित्र अहिले देखिएको खास समस्या के हो त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी प्रदेश तथा प्रतिनिधि सभा सदस्यको चुनाव मार्फत शक्तिशाली क्षेत्रीय दलका रूपमा स्थापित र सङ्घीय संसदमा तेस्रो ठुलो दल राजपा नेपालभित्रको समस्या केलाइरहेका छौँ। जुन दल 2 वर्षको बीचमा एकता महाधिवेशन नहुँदै 2 पटक चोइटिसकेको छ। नेताहरू अहिले पनि विभाजित अवस्थामा छन्। नेतृत्व विकास, नेतृत्व हस्तान्तरण, सदस्यता वितरण र तल्लो तहसम्मको संरचना व्यवस्थापनको प्रश्नमा फेरि पनि राजपाभित्र पहिरो जान सक्ने सङ्केतहरू देखिएका छन्, जसलाई रोक्न तत्काल एकता महाधिवेशन र नेतृत्व व्यवस्थापन पहिलो शर्त हो। यसका लागि पार्टीमा सक्रिय दोस्रो तहका नेताहरूले नेतृत्वलाई दबाब दिइरहेका छन्। तर यसका लागि न विस्तृत विधान बनेको छ न नेताहरूको रोल क्रमकै टुङ्गो लागेको छ। आन्तरिक विवाद व्यवस्थापनका लागि नेताहरू लगातार छलफलमा जुटे पनि आत्मकेन्द्रित समस्याका कारण सदस्यता वितरणकै विवाद चर्किरहेको छ। राजपामा नीतिगत समस्या भन्दा पनि नेतागत समस्या बढी छ। नेताहरूको बीचमा राजनीतिक धार कसरी अगाडि बढाउने, दललाई दलको रूपमा कसरी अगाडि बढाउने र सिङ्गो देशको विश्वास कसरी जित्ने भन्ने खालको सोच, त्यो खालको सामर्थ्य खासै देखिँदैन। नेतृत्वहरूमा पदीय समस्या, पारिवारिक समस्या, आर्थिक समस्या, स्वार्थ, गुटहरूको समस्याले गर्दाखेरि राजपा अहिले पनि दल बन्न सकेको छैन। एउटा दलको रूपमा देखिने 6वटा गुटहरूको सङ्ग्रह मात्रै भएको छ र यिनै गुटका सङ्ग्रह र यदि महाधिवेशनमा गएपछि एउटा अध्यक्ष बन्नुपर्छ, बाँकीहरू अध्यक्ष बन्न पाउँदैन भन्ने कुराको अल्प ज्ञान त छ, त्यतिसम्मको ज्ञान त उहाँहरूसँग छ। अनि 6वटा अध्यक्ष भएर रमाइराखेको बेलामा एउटा मात्र अध्यक्ष भएपछि बाँकी के गर्ने त भन्ने खालको पदीय डर पनि छ। त्यही उहाँहरूको प्रयास के रहन्छ, भोलि पनि के रहन्छ भने यही चक्रीय प्रणालीलाई निरन्तरता राखेर हामी नै 6 जना आजीवन अध्यक्ष हुने गरी राजपा कसरी बढाउन सकिन्छ भन्नेतर्फ उहाँहरूको ध्यान हुन जान्छ, जसले गर्दा महाधिवेशनका समयहरू लम्बिने, महाधिवेशन वैधानिक रूपमा हुने र व्यवहारिक रूपमा नहुने, अर्थात् कागजी रूपमा हुने, अर्थात् निर्वाचन आयोगलाई प्रमाण पुग्ने गरी एउटा बन्द कोठामा हामीले महाधिवेशन गऱ्यौँ भन्ने खालको दस्तावेजहरू बनाइदिने, तर यथार्थमा जुन गाउँ वडाबाट जुन खालको प्रतिनिधित्व हुँदै, चयन हुँदै, निर्वाचन हुँदै आउनुपर्ने हो त्यो खालको निर्वाचन नगर्ने अवस्था राजपाको हुन्छ। मलाई लाग्छ राजपाको प्रधान समस्यामध्ये 3टा समस्या छ। एउटा राजपाको धार क्लियर छैन, अर्को धारणा क्लियर छैन, अर्को धरातल क्लियर छैन। यो 3टा कुरा प्रश्न नभएपछि तिनले राजनीति गरेका हुन् वा उनी मार्फत राजनीति गराइएको हो, त्यो चाहिँ दुविधाको विषय, शङ्काको विषय हुँदै गएको छ। नयाँ दल दर्ता भएको मितिले 1 वर्षभित्र वैधानिक महाधिवेशन गर्नुपर्ने हुन्छ र त्यसपछिको वैधानिक नेतृत्वबारे निर्वाचन आयोगलाई जानकारी गराउनुपर्ने हुन्छ। यो प्रक्रियामा व्यवहारिक तथा प्राविधिक समस्या भएमा निर्वाचन आयोगलाई जानकारी गराएर अर्को 1 वर्षभित्र महाधिवेशन गर्नै पर्ने बाध्यता छ। राजपा नेपाल गठन भएको भने वैशाख 7 गते 2 वर्ष गुज्रिसकेको छ, तर पनि विभिन्न राजनीतिक स्वार्थ र दाउपेचका कारण विभाजित अवस्थाबाट गुज्रिरहेका
तत्कालीन मधेस केन्द्रित दलका तत्कालीन नेता अहिले पनि उही पुरानो मानसिकताबाट बाहिर निस्कन सकेका छैनन्। अहिले जसोतसो सुरु भएको महाधिवेशन प्रक्रिया फेरि रोकिएपछि यसले पार्टीको वैधानिकतामाथि नै प्रश्न उब्जाएको छ। अहिलेसम्म पार्टीको अन्तिम विधान टुङ्गो लागेको छैन। पार्टी एकतापछि भद्रगोल अवस्थामा रहेको सदस्यता वितरण र प्रतिनिधि छनौटमा पनि चरम दाउपेच देखिएको छ। अध्यक्ष मण्डलमै महन्त ठाकुरपछि सर्वस्वीकार्य नेताको अभाव खड्किएको छ। यसरी विवादै विवादमा फसिरहेको राजपा नेपालकी तराईमा देशका जनताको समृद्धि, स्थायित्व र विकासको सपना साकार पर्न सारथी बन्न सक्ला त? यो अहिले तल्लो तहबाट उठिरहेको प्रश्न समेत हो। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।